तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। सिआइबीमा मिनबहादुर गुरुङको बयान, सरकारी जग्गा होइन व्यक्तिको नामको जग्गा किनेको हुँ। टिकापुरमा बगेको रेशमको नक्कली आँसु, दुई वर्षमै मारिएका बालकको शालिक अनावरण गर्दै बुबालाई अँगालो मारे, आक्रोशित भए परिवार। संसद विकासको सम्बन्धी सर्वोच्चको आदेश, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको नेपाली काङ्ग्रेसको भनाई। संसदमा मनीष झा, देशप्रेम र राष्ट्रवादबीच फरक छुट्याउन सिक्नुपर्छ। गलकोट नगर अस्पतालमा अल्ट्रासाउन्ड मेसिन जडान। तत्कालीन मुख्य सचिव पौडेलको बयान, नियुक्त भएको भोलिपल्टै सबै कसरी थाहा हुन्छ मलाई। स्वार्थ समूह हावी हुँदा कानुन बनाउन समस्या भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। देउबा निवास धनगढीमा गौर रमे देउडा नेतृत्व, पदमा रहँदा कानुन अनुसार नै काम गरेको छु, हतकडा लगाउने कुनै पनि काम गरेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली, गौर हत्याबारे केपी शर्मा ओलीको आग्रह, समाजलाई द्वन्द्वमा फसाउने षड्यन्त्र भइरहेको छ, यसलाई धेरै सेन्सिटिभ नबनाउनु। एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, माधवकुमार नेपाल र प्रचण्डले देशलाई द्वन्द्वतिर धकेल्दैछन्, सुन तस्करीको घटना लुकाउन मलाई गिरिबन्धु टी स्टेट भ्रष्टाचार आरोप लगाइएको छ, तथ्य छैन, पुरानो पार्टीले काम गरेनन् भन्नेहरूको पछि नलाग्नुहोस्। प्रकाश मानसिंह, सिआइबीसँग बाबुराम भट्टराईको बयान, मन्त्री परिषदको निर्णय सरकारी जग्गा व्यक्तिलाई दिने भन्ने होइन। धरानमा गोरु काटेर भोज खाएपछि संसदमा सांसद सिंहको प्रश्न, नेपालमा धार्मिक र जातीय द्वन्द्व निम्ताउन खोजेको हो, तुरुन्तै कारवाही होस्। र माकुराको जालमा भैँसी पर्दैन, मलाई गोली हान्न सक्छन्, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाए। सांसद विकास कोषमा सर्वोच्चको आदेश न्यायिक सक्रियता हो, काङ्ग्रेस प्रमुख सचेतकको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँमा छरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले कतै पनि स्किप नगर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। ललित निवास जग्गा प्रकरणमा 286 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको रायसहितको अनुसन्धान प्रतिवेदनमा 286 जनालाई प्रतिवादी बनाउन सिफारिस गरेको हो। ब्युरोले रामकुमार सुवेदी, उनकी पत्नी माधवी सुवेदी, शुभकान्त ढकाल, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, काठमाडौँ पाँचका तत्कालीन वडा सचिव शिवजी भट्टराई लगायतलाई प्रतिवादी बनाउन सिफारिस गरेको छ। दर्शक महानुभाव, त्यसगरी ललित निवासको सरकारी जग्गा व्यक्तिको बनाउने कार्यमा संलग्न भएको आरोपमा दोस्रो पटक बयान दिन पुगेका नेपाली काङ्ग्रेस नेता एवं पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदारले आफूले सरकारी जग्गा व्यक्तिको बनाउने नियत राखेर निर्णय नगरेको दावी गरेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिएको बयानमा उनले तहगत निर्णय भएर आएको फाइल मन्त्री परिषदसम्म लैजान कार्य मात्रै आफूले गरेको जिक्र गरेका छन्। म 2066 जेठ 11 गतेदेखि 2067 माघ 22 गतेसम्म उप प्रधान र भौतिक योजना तथा निर्माण मन्त्रीको पदमा बहाल रहेको थिएँ। 2067 असार 28 गतेको टिप्पणी आदेश सदर गरेको दस्तखत मेरो हो, उनले बयानमा भनेका छन्। तत्कालीन भौतिक योजना मन्त्रालयका सचिवले पेस गरेको प्रस्तावलाई सैद्धान्तिक सहमतिको लागि मन्त्री परिषदमा पेस गर्ने प्रस्तावलाई मैले मन्त्री परिषदमा पठाउने सहमत दिएको हुँ। जग्गा सम्बन्धी काम कारबाही भौतिक योजना तथा निर्माण मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने विषय नभएको तर तत्कालीन सचिवले पेश गरेको प्रस्तावलाई मन्त्री परिषदमा पेश गर्नको लागि सहमति मात्र प्रदान गरेको उनले बयानमा भनेका छन्। त्यसैगरी पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराई नेतृत्वको एउटा मन्त्री परिषद बैठकले बालुवाटार स्थित ललित निवास क्याम्पभित्रको जग्गाबारे निर्णय गरेको थियो। सुनिर्णयका
आधारमा बिचौलियाले नक्कली पशुपति टिकिन्चा गोठी खडा गरेर जग्गा हिनाबिना गरेका हुन्। 2066 चैत्र 29, 2067 वैशाख 31, 2067 साउन 28 र 2069 असोज 18 मन्त्रीपरिषदको निर्णय तथा प्रमाणितमा टेकेर ललित निवासको जग्गा हिनाबिना भएको केन्द्रीय अनुसन्धान ब्युरो अनुसन्धानको निष्कर्ष छ। तीमध्ये एउटा मन्त्रीपरिषद बैठकको नेतृत्व डा बाबुराम भट्टराईले गरेका थिए। ललित निवासबारे डा बाबुराम भट्टराईले सम्पूर्ण विधि प्रक्रिया पुरा गरेर मन्त्रीपरिषदमा पेश भएको प्रस्ताव उपर छलफल गरेर सामूहिक रूपमा निर्णय गरिएको बयान दिएका छन्। सिआइबीका अनुसन्धान अधिकृतहरूले टोखा स्थित भट्टराईको निवासमा गएर गराएको बयान कागज अनुसार भट्टराईले भनेका छन्, मन्त्रीपरिषदको निर्णय सरकारी जग्गा व्यक्ति विशेषलाई दिने भन्ने होइन। बालोटारको जग्गा सम्बन्धी निर्माणमा आफ्नो व्यक्तिगत र पारिवारिक स्वार्थ नजोडिएको जिकिर गर्दै भट्टराईले भनेका छन्, त्यो निर्णयमा मेरो चाहना वा चासो जोडिएको विषय होइन। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धरानमा गोरु काटेर सामाजिक एकता भड्काउन खोजिएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जसले गाईलाई गौमाता भन्छन् उनीहरूलाई भड्काउनका लागि त्यसो गरिएको बताए। उनले भने समाजमा सेन्टिमेन्ट पनि हुन्छ, त्यो पनि हेर्नुपर्छ। त्यस्तै ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजमा विद्वेष फैलाउन खोजेको आरोप समेत लगाएका छन्। नुवाकोटमा कहिले कहिले गोरु जुदाइन्छ, ती गोरुहरूबीच कुनै द्वन्द हुँदैन, बाँधिरहेको ठाउँबाट फुकाएर ल्याएर त्यहाँ जुदाइन्छ। पुष्पकमल दाहालजी र माधव कुमार नेपालजी त्यस्तै गरिरहनु भएको छ, जनता जुदिरहेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई फसाउन विरोधीहरूले माकुराको जाल उपनिरहेको बताएका छन्। आज बिहिबार एमाले निकट भूपत सैनिक प्रहरी संगठनको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले माकुराको जालोमा भैँसिन पर्ने बताएका हुन्। म प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री हुँदा कतै नचिप्लियोस् भनेर कानुन पल्टाई फैसला निर्णय गरेको छु, त्यसलाई यिनीहरूका इच्छाले केही हुँदैन। उनले भने माकुराको जालोमा भैँसी पर्दैन, यिनीहरूले बुझ्नुपर्छ, यिनीहरू माकुराको जालो बनाएर हिँड्छन्। केपी ओलीलाई पार्न केपी ओलीको न खुट्टाले थाहा पाउँछ, न सिङले थाहा पाउँछ, न त जिउले नै थाहा पाउँछ। उनले आफूलाई कसैले गोली हान्न सक्ने बताएका छन्। यसमा आपत्ति नभएको पनि उनको भनाइ छ। मलाई पहिले पञ्चायतकालमा हुँदै नभएका कुरामा 10 वर्ष कैद गर्यो, 10 वर्ष पुरा भएपछि 4 वर्ष यसै थुन्यो, म 14 वर्ष जेल बसेँ। उनी भने त्यस्तै गर्ने हो भने बेग्लै कुरा, झुटैमा जाने हो भने बेग्लै कुरा, तर कानुनले केपी ओलीलाई हत्कडी लगाउने कुनै ठाउँ छैन, केपी ओलीले राख्दैन, किन केपी ओली ढुक्कले बोल्छ। यसकारण कि मलाई थाहा छ विरोधीहरू छन्, तिनले पाएसम्म न्यायका विरुद्ध सत्यका विरुद्ध जो सत्यसँग द्रोह गर्ने मानिस हुन्छ तिनले सत्यका विरुद्ध काम गर्छन्। त्यस्ता तत्त्व छन्, तिनीहरू आइलाग्न सक्छन्, म कानुनी रूपमा पनि सतर्क छु तिनीहरूसँग, एक शब्द कतै नचिप्लियोस् भनेर। सामाजिक सञ्जाल अमर्यादित बन्दै गएको उनको टिप्पणी छ। सामाजिक सञ्जाल खोलेर हेर्नुहोस् त, के बोलेको हुन्छ त्यहाँ, के हो के पढाइँदैछ हाम्रा केटाकेटीहरूलाई। बुद्धिजीवी मात्र होइन, बुढा वकिलहरू निराधार फेसबुकको हिरो हुनका लागि बोल्छन्, देखिरहेका छौँ हामीले। कोही कोही मानिसहरू, बुढा विद्वानहरू, अस्ति एउटा प्रहरीको पूर्व अफिसर बोल्दै गरेको देखेको थिए मेरै नाम लिएर। उनले भ्रष्टाचार तस्करलाई छोप्न एमाले गर्यो भनेर हल्ला चलाइएको बताए। यो खालको एउटा फोहोरी हावा बगेको छ, उनले भने एउटाले तुरुन्तै छाप्छ, केपी ओलीलाई हत्कडी लाग्यो। दर्शमार्ग, त्यसगरी गायिका समीक्षा अधिकारीले अस्ट्रेलियाको भिसा रद्द भएको खबर हल्ला मात्रै भएको बताएकी छन्। बिहिबार दिउँसो फेसबुकमा स्टाटस लेख्दै समीक्षाले आफ्नो बदनाम गराउन खोजेको आरोप लगाएकी छन्। सत्य तथ्य नबुझे आफू माथि प्रहार नगर्न उनले अपिल गरेकी छन्। एउटा उमेर पुगेको मान्छे अस्ट्रेलिया नियम परिधिभित्र रहेर आफ्नो बसाइ अस्ट्रेलियामा लम्बाएर बस्दा एकतर्फी रूपले अलिकति कुरा पनि नबुझी किन म माथि प्रहार गर्नुभयो। अहिलेको मेरो भिसा निवेदनको स्थितिमा फाइनान्सको केही डकुमेन्ट थप गर्नुपर्ने स्थितिमा मैले पठाइसकेको छु, भएको यति मात्रै हो। आफूले ठुला प्रहार खेपिसकेको भन्दै उनले सके मिठा शब्द बोलिदिएर मनोबल बढाइदिन आग्रह गरेकी छन्। सक्नुहुन्न, मलाई मानसिक तनाव नदिनुहोस्, आज यति मात्र भन्न चाहे कि म ब्ल्याक लिस्टमा परेको भन्ने खबर सरासर झुटो हो। दर्शक महानुभाव, त्यसगरी संसदीय समिति सभापतिको निर्वाचन भदौ 11 गते हुने भएको छ। बिहिबार सभामुख देवराज घिमिरेको कार्यकक्षमा भएको प्रमुख 4 राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूको बैठकले भदौ 11 गते र
एघार गते 10 विषयगत समिति सभापतिको निर्वाचन गर्ने निर्णय गरेको हो। यसका निम्ति भदौ 10 गतेदेखि नै प्रक्रिया प्रारम्भ हुने नेकपा एमालेका सचेतक महेश बर्थुलाले जानकारी दिएका छन्। उनले यसको निम्ति आजै सूचना प्रकाशित हुने बताए। उनले भने संसदीय समितिका सभापतिहरूको अविलम्ब निर्वाचन गर्नुपर्ने विषयमा छलफल भयो। एघार गते 10 समितिगत समितिका सभापति हरूको निर्वाचन हुनेछ। यसरी अब प्रतिनिधि सभाका विषयगत समितिका सबै समितिले नेतृत्व पाउने कुरा सुनिश्चित भएको छ। आजै सूचना प्रकाशित हुनेछ। आज यहाँ महत्त्वपूर्ण निर्णय भएको छ। बैठकमा सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, नेकपा एमालेका सचेतक महेश बर्थुला, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार र प्रतिनिधि सभाका महासचिव भरतराज गौतम उपस्थित भएका छन्।